नमस्ते कर्मको कुराकानीको अर्को एपिसोडमा यहाँहरूलाई स्वागत छ। आज हामीसँग एकजना एकदमै स्पेशल गेस्ट हुनुहुन्छ मिसेस वोग वर्ल्ड Kimi Chaulagain. Namaste. Thank you so much for inviting. Thank you so much for coming at our invitation, Kimi. Kimi चाहिँ हाम्रो एकदमै स्पेशल गेस्ट किन भन्दाखेरि शी इज अ फर्मर पेशेन्ट, करेन्ट पेशेन्ट इज वेल हैन। उहाँहरू फर्स्टमा चाहिँ हामी आइभीएफ ट्रिटमेन्टको लागि हाम्रो भेट भयो। त्यसपछि आइभीएफ प्रेग्नेन्सी र डेलिभरी पछि फेरि यहाँ अहिले प्रेग्नेन्सीको जर्नीमा हुनुहुन्छ and this is a very spontaneous pregnancy and we congratulate you for that. Thank you so we much. also congratulate you for being Mrs. Vogue World. Kimi, thank you so much. Thank you so much. It's such a proud moment हाम्रो क्लिनिकको लागि पनि and then you've set up an example as well. As we wanted to know about your journey अलिकति अनि the main reason हामीले हजुरलाई इन्भाइट गरेको आज भनेको हाम्रो थुप्रै पेशेन्टहरू हुनुहुन्छ, करेन्ट पेशेन्ट, फ्युचर पेशेन्टहरू पनि हुनुहुन्छ जसलाई चाहिँ हजुरको जर्नीको बारेमा हामी अलिकति डिस्कस गरौँ, एक्सप्लेन गरौँ भन्ने हिसाबले चाहिँ यहाँलाई इन्भाइट गरेको। मैले सोधिहालेँ किमीलाई है, एउटा त अर्ली म्यारेज अहिलेको कम्पेरिटिभली, त्यसपछि इमिडिएटली वान्टेड यु आर सो इगर एन्ड इन्थुजियास्टिक अबाउट बिङ अ मदर। यो How do you relate all of that? कसरी यो inspiration भयो? अब हाम्रो त like we decided on getting married so early, like उ पनि my husband he was very young age मा चाहिँ अनि हामी like we decided अब सँगै नै गर्नु छ भने let's get married soon भनेर I was just 21 अनि त्यसपछि पनि I wanted baby 21 मा नै के अनि we tried a lot अनि पछि मेरो एजको 21 भनेको त एकदम स्मल एज to get pregnant to be a mother अनि मैले चाहिँ कहिले पनि सोचेको थिइनँ कि it was एकदम इजी जस्तो लागेको थियो कि to get pregnant and to be a mother जस्तो लागेको थियो। तर जब मैले आफ्नो जर्नी स्टार्ट गरेँ तब I got to know a lot of things about gyno के हाम्रो त कस्तो छ सोसाइटीमा भन्दाखेरि त ए गाइनो किन जाने, किन चेकअप गराउन जाने, तर इट्स नट त्यस्तो गर्नु हुँदैन रहेछ। यु हेभ टु गेट हुन्छ नि सबै चेक्ड रहेछ। इफ समथिङ फिल्स रङ आफ्नो बडीमा भने चाहिँ गएर चेक गर्नु पर्दो रहेछ किनभने आई अल्सो ह्याड सम इस्युज पिरियड्स बेलामा सिभियर क्राम्पिङ अनि तर आई युज टु इग्नोर इट के ए त्यो त सिम्पल त हो भनेर होइन, तर यु सुड गेट चेक्ड रहेछ भनेर चाहिँ थाहा भयो। त्यसपछि बल्ल मदर बन्स भनेर थाहा भइसकेपछि चेक गर्दै गइसकेपछि चाहिँ एकदम धेरै टर्म्सहरू आउँदो रहेछ भनेर थाहा भयो। सिक्दै जान्छ पनि कम्प्लिकेसन्सहरू छ अनि मेन्टल ब्रेकडाउन पनि हुँदो रहेछ कहिले कि अब आफ्नो लाइक आफ्नो दिमागले चाहिँ होइन म त हेल्दी नै छु भन्ने हुँदो रहेछ नि त। बट दे आर लट अफ कम्प्लिकेसन्स अनि कुराहरू तर विच इज क्योरेबल है। फिमेलको केसमा चाहिँ आई हेभ सिन इट होइन। त्यो माथि अभियसली म एन्जल आएँ, एन्जलमा त धर्म यति गाइड गर्नुभयो तर आई स्ट्रगल लट, एटलिस्ट आई स्ट्रगल 3-4 इयर्स नै कि। आई रिमेम्बर किमीलाई मैले सुरुमा कम ब्याक आफ्टर 2 इयर्स यङ भनेको जहिले अहिले चाहिँ कहिले कि आई स्ट्रगल नि त motherhood journey but डक्टर प्रीतिले भन्नुभयो कि कम आफ्टर 2 इयर्स, कम आफ्टर 2 इयर्स कानमा रिङ गर्ने कि। and I think Kimi came with her mom हजुर अनि मामुले भनेपछि चाहिँ अनि I think we decided to go ahead with that. You throughout the journey मा यो डिसिजन लिनमा किमीलाई किमीको हस्बेन्डले चाहिँ कतिको सपोर्ट गर्नुभयो? he is very supportive हैन किनभने obviously सबैजनाले नै मलाई त रेकमेन्ड गर्नुभएको थियो नि this is not the time हैन किनभने you can wait. You had gone through so much. अनि you can wait किनभने एज अझै बाँकी नै थियो। I could have wait किनभने 20 I guess I was 24 होला यहाँ आउँदाखेरि अनि 24 मा त सबैजना वेटै गर्नु भन्नुभएको थियो तर अब I insisted him also अनि उसले पनि मलाई सपोर्ट नै गर्थ्यो किन I was very emotionally drained कि किनभने हजुर यता जाँदा पनि भइरहेको थिएन उता जाँदा पनि भइरहेको थिएन अनि झन् त्यही कुरा सोचिरहँदाखेरि झनै प्रेग्नेन्सीमा चाहिँ एकदम इस्युज आउँछ स्ट्रेसले हजुर। अनि यु केम लाइक एन एन्जल के कति मजाले एक्सप्लेन गर्नुभएको थियो कि आई वाज लाइक हुन्छ नि मेरो त सबै त्यो मनको हल्का भएको कि आई लिटरली वेन्ट होम एन्ड क्राइड हुन्छ नि आई फाउन्ड सम वान जसलाई चाहिँ मैले सेयर गर्न मिल्छ फाइनली सम वान हु अन्डरस्ट्यान्ड्स है। अनेस्टली मैले अब अरू डक्टर्सहरूले नराम्रो भनेको त होइन बट लाइक कमै मान्छे हुन्छ कि हु गेट्स टु नो हुन्छ नि अहिलेको नयाँ वेबाट चाहिँ त्यो प्रेग्नेन्सी रिलेटेडको इस्युजहरू कि जस्तो एन्डोमेट्रियोसिस भयो यस्तो भयो कुनै कुनै कुराहरू चाहिँ कस्तो एक्सप्लेन गर्दा पनि नबुझ्ने जस्तो लागिरहेको थियो कि मलाई नेपालको केसेसमा चाहिँ होइन। त्यो हुन्छ नि
you are imagining things भने जस्तै फिल भइसकेको थियो कि म आफूलाई चाहिँ बट इट वाज नट रहेछ आई ह्याड सम इस्युज जस्तो लागेपछि चाहिँ आई थिङ्क अहिले इन्टरनेट पनि सबै एक्सेसिबल छ अनि हामीलाई समयमा फेरि यो रिप्रोडक्टिभ हर्मोनसँग रिलेटेड इस्युज भएर जुन पनि आफूसँग एकदमै रिलेट भए जस्तो लाग्ने एन्ड द्याट्स अल्सो हाउ अ लट अफ पेसेन्ट्स गेट कन्फ्युज कि मलाई एक्ज्याक्टली के भइरहेको छ आइभीएफको जर्नी चाहिँ तिमीलाई पर्सनली किमी हाउ डिड यु फिल इट इन्जेक्सन्स एनेस्थेजिया डक्टर भिजिट्सहरू त्यो चाहिँ जस्तो अब यदि कसैले हेरिरहनु भएको छ र उहाँ चाहिँ अब आइभीएफ गर्न गइरहनु भएको छ भने त्यो जर्नी चाहिँ स्पेसिफिकली एज किमी तिमीलाई के फिल भयो हजुर थाहा छ एकदम इगर थिएँ क्या लाइक हुन्छ आई हेभ टु गेट प्रेग्नेन्ट आई हेभ टु क्यारी दिस प्रेग्नेन्सी हेल्दी वेमा भनेर अनि त्यसको लागि चाहिँ म त मेन्टली प्रिपेयर्ड नै थिएँ बट इट्स हार्ड आई वन्ट से इट्स इजी होइन बिकज यु हेभ टु गेट अ lot of injections अनि hormonal injections ले गर्दाखेरि affect हुँदो रहेछ mind and physically moodहरू अनि पछि you need a good support अब मैले भनिहालेँ मेरो husband त एकदम good support he would come every time अनि he was very patient I used to complain a lot he used to just sit and listen होइन अनि त्यस्तो मान्छे चाहिँ चाहिन्छ if you are starting a journey because it gets hard sometimes ब्रेकडाउनहरू पनि भयो किमी बिचमा ब्रेकडाउन त एभ्री टाइम मलाई एकदम त्यो हुन्छ नि ऊ भइसकेको थियो कि लाइक ला बेबीलाई के हुन्छ कि लाइक बेबीलाई ऊ हुन्छ कि होइन अनि पछि अनेस्टली हाम्रो जस्तो जर्नी स्टार्ट हुँदै गयो एग्स पनि 21 मा त एग्स त एकदम टप नच हुन्छ जस्तो लागेको थियो मेरो त होइन बट लास्टमा एग्समै पनि इस्यु रहेछ भन्ने थाहा भयो मेरो एम्ब्रियो पनि त गाह्रो भएको थियो होइन विच वाज अल्सो भेरी ट्रमेटिक फर मी होइन अनि तर पनि यु ट्राइड योर बेस्ट तर एज एन एम्ब्रियोलोजिस्ट मैले किमीको एम्ब्रियोज बनाउँदाखेरि पनि मेरो लागि पनि इट वाज भेरी च्यालेन्जिङ बिकज वी गो थ्रु अ प्रोसेस कल इक्सी होइन इक्सी गर्दाखेरि पनि मैले कताबाट इन्जेक्सन दिने भन्ने पनि मलाई गाह्रो भएको स्टेज थियो होइन सो तर एम्ब्रियोज बनिसकेपछि चाहिँ आई वाज सो ह्याप्पी यस्तो ब्युटिफुल एम्ब्रियोज होइन आई न्यू यो चाहिँ बिकज युआर यङ एज वेल सो इम्प्लान्टेसनको चान्सेस वाज हायर र प्रेग्नेन्सी कहिले पनि तिम्रो प्रब्लम थिएन बिकज युआर गेटिङ pregnant पनि होइन but healthy health was important so after we went through IVF first attempt मै you conceived with twin होइन so twin थाहा हुँदाखेरि चाहिँ कस्तो फिल भयो म एक्सपेक्टेड थियो म्याम तर ट्विन किनभने मेरो पहिलाको प्रेग्नेन्सी जुन हाम्रो नेचुरल प्रेग्नेन्सिजहरू मेरो एउटा पहिलाको पनि ट्विन नै थियो हजुर अनि पछि फेरि अहिले पनि ट्विन नै इट वाज एक्सपेक्टेड अझै 2-3 अझै एक्स्ट्रा बेबी भएको भए हुन्थ्यो you told me 2 sets of twin I remember right throughout the pregnancy just 9 months or 8 months को journey फेरि त्यो म्याप्थी पनि IVF precious pregnancy होइन still you had to take a lot of hormonesहरू टन्नै मेडिसिनहरू लिइराख्नुपर्ने भिजिट्सहरू आइरहने त्यो 9 मन्थको जर्नी जुनमा चाहिँ हामी त्यति फ्रिक्वेन्टली भेट हुन्थेन त्यो जर्नीको बारेमा अलिकति एक्सप्लेन गर्दैन तिमी त्यो जर्नी चाहिँ मेरो लागि चाहिँ एकदम रमाइलो पनि थियो आई वुड से एभ्री विकै हामीले स्क्यान्सहरू गर्न पाउँथ्यौँ अनि बेबीलाई हेर्न पाउँथ्यौँ कि अनि हेल्दी रहेछ किन स्क्यान हेरेपछि मात्रै ढुक्क लाग्ने के अनि त्यसपछि त्यस्तो हुँदै गयो अनि इन्जेक्सन्सहरू लिँदै गयो एभ्री विक अनि फेरि ट्राभलिङ गर्न पनि गाह्रो नि म्याम ट्विन प्रेग्नेन्सीमा त किनभने अलिकति अब हाम्रो रोड्सहरू अलिकति गाह्रै छ यहाँ अनि खाबर खुबुर आयो भने ला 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 भनेर म त एकदम कन्सियस थिएँ यति सानो कुरामा पनि अनि हुनु चाहिँ मलाई खानु मिल्छ भन्नुभएको थियो सबै कुरा मेवा यताउति अनि मलाई चाहिँ तर पाइनएप्पलहरू पनि डर लाग्ने कि अनि आई युज टु चेक के त्यो इन्ग्रिडियन्ट्सहरू के कप केकमा पनि अनि टिमुर आई डोन्ट नो इट वाज नट नेसेसरी तर मेरो दिमाग वाज प्लेइङ द्याट रोल के अनि तर एन्जल आइसकेपछि चाहिँ त्यो ढोकाबाट छिर्दा नै कि वाह पोजिटिभ आई एम सेफ हियर वाला त्यो भाइब अनि पछि आई एम सेफ ह्यान्ड्समा छु मलाई थाहा छ द्याट दे नो एभ्रिथिङ होइन पर्फेक्टली मेरो राम्रै छ भनेर उहाँहरूले अगाडि किनभने यु गाइज आर सो ट्रु हुन्छ नि नराम्रो छ भने यु say that in your face होइन राम्रो छ भने नि त्यो अनुसार अगाडि जान्छ नि त होइन अनि यु अल्सो गिभ अ लट अफ अप्सन्स के त्योमा चाहिँ एकदम सेफ फिल हुन्थ्यो यहाँ चाहिँ होइन अनि त्यसरी नै 9 मन्थ्स चाहिँ बित्यो तर बिचमा इन्जेक्सन्सहरू त लागि नै रहेको थियो तर इन्जेक्सन चाहिँ मलाई म्याटरै गर्दैन थियो कि बिकज
मेन कुरा भनेको प्रोजेस्ट्रोनले चाहिँ बेबीलाई हेल्प हुन्छ भनेर चाहिँ आई युज्ड टु एन्ड्योर इट तर इट्स पेनफुल है इट इज पेनफुल आई थिङ्क त्यो इन्जेक्सनको लागि चाहिँ इभन वी आर हेल्पलेस बिकज द्याट्स समथिङ जसले चाहिँ प्रेग्नेन्सीलाई एकदमै सपोर्ट गर्छ तर अगेन एडमिनिस्टर गर्नको लागि इट्स पेनफुल कतिजनालाई फिभर पनि आउने हुन्छ होइन बायोग्लोब मेरो त वर्स्ट एनिमी राइट आई नो धेरैजनालाई प्रोजेस्टेरोन भन्दा पनि अरू मेडिसिन्सहरूले चाहिँ इस्युज हुने रहेछ हाम्रो अभियसली हामीले सिएस गर्नु परेको थियो होइन डक्टर मीरा हेल्प यु आउट विथ यो डेलिभरी आफ्टर डेलिभरीको मोमेन्ट कस्तो थियो अनि हाउ डिड यु नेभिगेट एउटा एज अ यङ मदर होइन ट्विन प्रेग्नेन्सी वी ह्याड अ सन एन्ड वी हेभ अ ब्युटिफुल डटर होइन सो त्यसपछिको हाउ डिड यु नेभिगेट तिमीलाई कतिको गाह्रो भयो सो म चाहिँ हजुरलाई भनेको थिएँ आई वाज भेरी मेन्टली प्रिपेयर्ड हुन्छ नि सी सेक्सनको लागि आई वाज ह्याप्पी एकदम अगाडिदेखि प्रिपरेसन्स गरेको थिएँ हस्पिटल ब्याग्सहरू बनाएर म हजुरलाई पनि सोधेको थिएँ होइन कति धेरै आइटम्सहरू एड गरेँ तर पनि इट्स नेभर इनफ रहेछ त्यहाँ गएर थाहा भयो त्यो चाहिँ हो दे स्पेसली डाइपर्स एन्ड मिल्क बोटल्सहरू होइन कहिले नहुँदैन रहेछ बिकज मेन चाहिँ मलाई सी सेक्सन पछिको इस्यु भनेको चाहिँ मेरो अलिकति ब्लिडिङ धेरै भएको थियो अनि पछि त्यो भइसकेपछि चाहिँ त्यहाँ ब्लिडिङ कम गराउने मेडिसिनहरू लिनु पर्दो रहेछ अनि मेरो चाहिँ आधा जिउ चाहिँ वाज उ थियो कि बियो चाहिँ थियो सर्टेन टाइमको लागि अनि आई पुप्ड रहेछ कि ओके इट्स वर्स्ट लाइक मेरो लाइफको सबसे इम्बारेसिङ मोमेन्ट नै त्यही हो राइट आई डिन्ट वान्ट हुन्छ नि अरू मान्छेलाई ट्रबल दिनलाई मलाई मन थिएन तर अननोइङली दिनु पर्यो अनि त्यसपछि अर्को भनेको चाहिँ बेबी हुन लाग्दाखेरि त पुरा दसैँ आज जस्तो हुँदैछ कि म्याम त्यो ओटीभित्र कि दे आर लट अफ पर्सन रहेछ नि त होइन अनि त्यो टाइम भन्ने पनि ठ्याक्क चिच्चाएर भन्ने सबैजनाले एकअर्कालाई अनि पछि मेरो चाहिँ कस्तो भन्दाखेरि बेबी बोय चाहिँ मजाले सट्ट निस्किहाल्यो हि क्राइड निस्किँदा नै बेबी गर्ल चाहिँ ऊ चाहिँ क्राई गरेन के एकछिनको लागि अनि इट वाज अलिकति डर लाग्दो सिचुएसन अनि ऊ पनि उनीहरू फेरि दुईजना सानो सानो वेट थियो अनि एनआइसियु निड चाहिन्छ नै जस्तो लागेको थियो कि तर अब यहाँ डक्टर्सहरू डक्टर मीरा डक्टर माला हजुरले गरेर चाहिँ दे वर पर्फेक्टली हेल्दी उनीहरू एक दिन पनि एनआइसियु बस्नु परेन हजुर उनीहरू मजाले आयो अनि पछि म पनि मजाले नै गएँ उयो हाम्रो एडमिसन भएको रुममा घाम तापाउन लानु भन्नुहुँदो रहेछ नि त त्यो जन्डस भएर अनि आई क्लाइम्ब त्यो स्टेयर्स के 2 तला के यतिकै सिन हिँडेको के सो स्ट्रङ डक्टर मीरा फेरि ठ्याक्क आउनु भएछ मेरो वुन्ड सफा गर्नलाई she's like कोही पेसेन्टलाई हिँड्न भन्दा नि हिँड्दैन सी वक द स्टेयर्स लाइक भर्खर कति 21 पनि भएको थिएन अनि मलाई चाहिँ एनर्जी आइरहन्थ्यो आई थिङ्क यङ एज पनि त्यो विल पावर पनि वाज भेरी कसैलाई चाहिँ अब धेरै गाह्रो नै हुन्छ सो द्याट केस वी नेभर पुश डक्टर्सहरूले कहिले पनि पुस गर्नुहुन्न त्यो कुरामा तर आई थिङ्क यो करेज योर इन्थुजियाजम एन्ड अल द्याट भन्छ हुँदैछ तर त्यसपछि रियालिटी चेक चाहिँ भएको थियो म्याम जब बेबी 2 जना आएको थियो त्यसपछि त सबै आफै गर्नु पर्यो नि त इट्स लाइक त्यो घाउ मात्रै समातेर पनि भएन रहेछ अनि पछि त एकछिन त हामी त लाइक should we send them फेरि नर्सरीमा एक दिन 2 दिनको लागि ला हामीले गर्दाखेरि उ गरि पठाउँछ कि अब त्यो फेरि अर्को स्ट्रेस हुँदो रहेछ म्याम बच्चा जन्माएपछि लाइक नजन्मिँदा पनि बच्चाको स्ट्रेस के ला के एकदम यङ एक त के पनि थाहा थिएन कसरी बच्चा बोक्छ पनि थाहा थिएन and something burp गराउनु पर्ने it's a lot of work अनि फेरि ल्याक्टेसनमा एकदम इस्यु आउँदो रहेछ सी सेक्सन पछि मैले नोटिस गरेको बिकज अलिकति टाइम लाग्दो रहेछ ब्रेस्ट मिल्क आउनलाई त्यो भएर पनि अलिकति स्ट्रेसफुल नै थियो अनि ब्रेस्ट मिल्क पनि अलिकति इट्स भेरी पेनफुल रहेछ म्याम but then later on we started seeing Kimiko TikTok with the kids and it was so nice अनि हुन्छ नि playful and it seemed like you and your husband both were enjoying it a lot. एकदम we are still enjoying हैन के भन्छ अहिले त हाम्रो घर इट्स रियली केयोटिक लाइक भन्छन् मान्छेले बच्चा भएको घर त्यसै रमाइलो हुन्छ भनेर एन्ड इट्स ट्रु रहेछ कि म्याम के गर्नै पर्दैन उनीहरूले यत्तिकै यताउति हिँड्दा पनि रमाइलो लाग्छ होइन अनि त्यही अघि एजको फ्याक्टरको कुरा गर्दाखेरि चाहिँ मलाई चाहिँ के रेकमेन्ड गर्न मन लाग्छ भन्दा अहिले चाहिँ हाम्रो के अरे बिहा गर्ने एज इट्स रियली अलिकति ढिलो ढिलो नि त सो आई थिङ्क हाम्रो यो एग फ्रिज गर्ने कुरा पनि it should be talked more जस्तो लाग्छ कि मलाई so that would you recommend that to them? I would definitely recommend किनभने egg freezing भनेको चाहिँ it's really good thing to do because 30 भन्दा अगाडिको eggsहरू they are really good हैन eggs is one of the most important thing
होइन एग्स बिना त So throughout कतिपय IVF cases-हरुमा त it's because of the egg factor नै हामी जान्छौँ हुन त male factor पनि 50% accountable त हुन्छ नै हैन So throughout the delivery हामी बिस्तारै we're walking into your journey हैन I think one of the days म TikTok scroll गर्दै थिएँ अनि I saw Kimi with a sash हैन sash and there was a competition and we were like okay so एउटा endeavor was you getting married at a very young age and then going through a pregnancy एकदमै challenge भयो then going through something complicated as IVF हैन त्यसपछि now you are on to another endeavor of pageantry so how did you come into this world and what pushed you तिमी कसरी सोच्यौ कि you want to compete भनेर that is so soon after you had your baby हैन so soon I think they were like a year जतिको थियो होला उनीहरु हैन तर I had त्यो gut के I should go भन्ने चाहिँ पहिलेदेखि नै थियो तर honestly मलाई चाहिँ यो postpartum उले हिट गरेको थियो के postpartum thing that my body is changing I'll not get back to shape हुन्छ नि I'm not as pretty as before thank you तर it hits रहेछ that I'm not beautiful त्यस्तो वाला त्यो आउँदै रहेछ के which is I think completely normal că त्यो hormonesहरु एकदम fluctuate भइरहेको हुन्छ हैन मैले 6 month ऐनै हेरिन होला after delivery okay I used to feel that ugly के अनि त्यो कसैको गल्ती पनि हैन हैन जे गर्दा पनि and you'll feel so low ला what did I achieve हुन्छ नि त्यसपछि आउँदै रहेछ के मैले सबै कुरा हिट गर्दै रहेछ के लाइफमा what did you achieved हुन्छ नि तिमीलाई किमी चौलागाई भनेर कसले चिन्छ nobody त्यस्तो कुराहरुले चाहिँ एकदम identity crisis I think it's completely normal तर अहिले सोच्दाखेरि तर त्यस्तो एकदम गाह्रो नै भयो थियो अनि त्यसपछि I saw उहाँहरुको फर्म अनि उहाँहरुकोमा चाहिँ there were no criteria height पनि छैन very can be married that's nice education को के पनि बार पनि थिएन हैन अनि पछि body figure आफ्नो जस्तो भए पनि हुन्छ के does not matter हुन्छ नि slim नै हुनुपर्छ त्यस्तो थिएन so I was like okay let's go हैन at least I'll get my confidence back भनेर चाहिँ I went That's really nice and I think then I started seeing you more posts and you're like really confident you're speaking dancing अनि forever even because we meet a lot of family patients कति जना हामी भेट्छौं हैन before and after हुन त किनकि थुप्रै पेशेन्टहरुको एउटा वर्ल्ड नै यो बेबी भइसकेको हुन्छ सो बियोन्ड दैट हामीले धेरै भेट्ने मौका पाउँदैन हैन उहाँको पर्सनल लाइफमा के भइरा हुन्छ भनेर तर किमीको इटसेल्फ त्यो देख्दाखेरि चाहिँ it was like really pushing boundaries and it was really nice and फेरि घर जान्छ बच्चाहरुसँग टिकटक छ अनि again एकछिनमा आइराछ and then you have this video at a pageantry competing that's very inspiring Kimi and I think as a 26 years old girl you are inspiring us as well and saying that we should be keep on pushing our boundaries and now you're well into Aileta you won the crown as well which is again very proud moment and I was like going through the votings and everything thank you so much it was so interesting to see you walk do ramp walk and everything and then you found out you're pregnant again another endeavor yeah I was pregnant right throughout the journey ani I used to walk 6-inch heels ma like 8 hours of practice ani you cannot sit हाम्रो फिनालेको लागि त we used to work really hard oh wow I never knew I was pregnant I never knew So your second pregnancy was completely spontaneous? Yes. Normally you conceived and you had no idea? No idea at all. मेरो त्यो second thought पनि नआएको कि that I could be pregnant भनेर नि So when did it occur to you कि कहिले थाहा पायो that you're pregnant again भनेर? I think after patient चाहिँ I didn't got my periods अनि पछि त्यति बेलासम्म पनि I didn't thought I was pregnant. Okay. I went scan मा के issuesहरु भयो because I had fibroid अनि fibroidले गर्दा maybe के issue भयो कि जस्तो लागेर चाहिँ I went in and then I saw a human like उ चाहिँ move गरिरहेको थियो के भनेपछि त it's like well into pregnancy. I get 3-4 months नै हुन लागेको थियो. That put you in shock again. And I
small angel. I think I'm pregnant. I remember that. And we were like shocked too, kina bhandakeri moments back we had seen you the crown ceremony ma, you know, and then you're calling me. Right. Ani pageantry le चाहिँ कसरी लिनु भयो when you broke the news to the pageantry? Because obviously हजुरहरुको त commitment हुन्छ हैन यो pageantry सँग. So उहाँहरुको चाहिँ कस्तो थियो when you broke the news? They were quite happy because मलाई पनि एकदम डर, honestly डर चाहिँ लागेको थियो because ला अब how will I explain them जस्तो लागेको थियो because मेरो नि अब responsibilities-हरु crown-को छ आफ्नै. तर त्यस्तो हुँदैन रहेछ. They took it really हुन्छ नि in a good way हैन अनि they never stopped giving me opportunities as well. जबसम्म सक्छ तिमी गर भनेर they have given me a lot of opportunities. मलाई push गर्नुहुन्छ every time हैन. So I would say women empowerment के लागि भनेर start गर्नुभएको थियो. So she's proving it every day के for me and nice. For all that's of really us. Nice. Yeah. Oh, that's really nice. Okay, I think you would be going for international pani हैन. Another baby is on the way too. And after that you'll be त्यसपछि फेरि रेगरेछ. So now house full भइसक्छ 3 babies हैन. Yeah. So Kimi, you went through your past 2 to 3 years मा मैले किमीको growth देखे. I've seen you through different roles हरूमा हैन, as a wife, as a daughter, then as a mother, then now you've committed to the crown and now you're going to be a mother again. So through and through किमीले realize गरेको एउटा कुरा कस्तो life के रहेछ अब after all of this कस्तो रहेछ अनि how are you taking it अनि आफू जस्तै जो young mother हुन चाहनुहुन्छ अनि who think that you know motherhood पछि चाहिँ everything you cannot do anything भन्ने चाहिँ हाम्रो concept छ नि हाम्रो सोसाइटीमा. किमीले त ब्रेक गरे हो नि त त्यो stereotype लाई त ब्रेक गर्यो मजाले नै ब्रेक गर्यो हैन. So what did you learn out of all these experiences and what is your message to young girls like you and Sunny? यस्तो अब मान्छेहरुलाई चाहिँ कमिटमेन्ट लिनलाई चाहिँ अलिकति गाह्रै हुन्छ अहिलेलाई मैले नोटिस गरेको कुरा हैन. तर इफ यु गेट दैट राइट पर्सन लाइक जस्ट गो फर इट भन्छु. डोन्ट वेट किनभने एटलिस्ट आफ्टर सम इयर्स पनि सेम कुरा नै हुने हो, अगाडि पनि सेम कुरा नै हुने हो हैन. अनि अर्को मेन कुरा भनेको चाहिँ 30 मेरो एक्सपिरियन्स अनुसार चाहिँ इफ you want to get married and have a family, then you should do it 30 भन्दा अगाडि नै because it will be easier for आफ्नै हेल्थलाई पनि के you'll recover fast, you can get pregnant मजाले healthy baby हुन्छ मेन चाहिँ हैन. At the end of the day सबैलाई चाहिने भनेको healthy baby नै हो. Absolutely. If you're struggling हैन लाइफमा के भइरहेको छ आफूले सोचेको जस्तै भइरहेको छैन and that's fine किनभने everybody is struggling के तर हामी देख्दैन के अरूको struggle चाहिँ you just see the glamour मात्रै नि त. तर everybody is struggling in their own way. कसैले भन्छ है बच्चाहरु छोडेर पेजेन्ट्रीमा गइराछ भनेर कसैले भन्छ. म त त्यस्तो त भनेको छैन मलाई अहिले सम्म. And I think our society has progressed as well. Yes, I can see it. Honestly, म त सुन्दिन पनि because I don't make conversation हैन. त्यो भएर पनि होला तर I don't see people saying it. सबैजनाले एकदम पोजिटिभ वेमा नै लेको देखेको छु मैले चाहिँ हैन. अनि मेरो त्यो सराउन्डिङहरु पनि सबैजना आफै सपोर्टिभ नै हुन्छ. यता मेरो आमा र बाबाले गर्दा नै अब बेबीजहरु हेर्दिनुहुन्छ हैन. हस्बेन्डले हेर्दिनुहुन्छ. सो अनि म जान मिल्छ बाहिर हैन. अनि किनभने अब उनीहरू त एकदम यङ 18 मन्थ्सको मात्रै छ. अब उनीहरू छोडेर त म त जानै मिल्दैन थियो नभए हैन. जस्तो त्यस्तो सपोर्ट सिस्टम पनि चाहिने रहेछ लाइफमा चाहिँ हैन. आवर सोसाइटी इज चेन्जिङ जस्तो लागिरहेको छ. And I think acceptance पनि भइरहेको छ. अनि we should change ourselves पनि जस्तो लाग्छ. आफैले चेन्ज गर्नुपर्छ जस्तो लाग्छ कि sometimes we can ignore कुनै कुराहरू हैन. कुनै कुरालाई पोजिटिभ वेमा नि लिन मिल्छ. सबै कुरा पोजिटिभै लिनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ अहिले चाहिँ. आफूले जस्तो लियो त्यस्तै नै हुन्छ. You should never get scared of doing what you love हैन. जे आफूलाई मन लाग्छ त्यो चाहिँ गर्नु नै भन्छु कि म एउटा लाइफमा चाहिँ don't think, just go for it भन्छु त्यति नै हो. The babies are extremely lucky to have such an confident mother, I know, with a crown and a sash. And honestly किन भन्दा किमी त अब हामी भन्दा पनि धेरै यङ. आई थिङ्क किमीको एजमा त हामीहरू त खालि पढ्ने मात्रै थियो होला. दिमागमा त्यति धेरै कुराहरू नै आउँथेन हैन. तर टु put your ourself into the world for the world to judge you by the way you talk, by the way you walk अनि त्यो सबै कुरा त्यो त actually pageantryमा भनेको त you're letting people judge you on various parameters. तिमीमा पनि confident भएर उत्रिनु अनि crown जित्नु पनि भनेको. And I think that's a
that's a symbol that you've got a very strong support system and a very strong willpower. And your kids are extremely lucky to have you as a mother, Kimi, and your husband as well. And we are proud of you as well. Thank you so much, Mom. Thank you so much. So I will finally, just to wrap things up, because we were talking about infertility as well, right? And strike to you, तपाईँलाई त धेरै young age मा नै IVF मा जान पर्यो हैन. Usually the IVF धेरै ढिलो भएपछि मात्रै जानु हुन्छ हैन. So infertility treatment as a whole, not just IVF. IVF is the last resort obviously हैन. तर fertility screening चाहिँ कतिको important रहेछ भन्ने कुरा चाहिँ किमीले के मेसेज दिन चाहनुहुन्छ? सबभन्दा इम्पोर्टेन्ट चाहिँ फर्टिलिटी स्क्रिनिङ नै हो जस्तो लाग्छ मलाई. नट जस्ट लाइक म्यारिड भइसकेपछि नै यु हेभ टु स्टार्ट त्यस्तो होइन होइन. तर आई वुड रेकमेन्ड आफ्टर मेबी 25 यस्तो एज भइसकेपछि चाहिँ जस्ट go for a simple checkup हुन्छ नि. गाह्रो के पनि छैन. Check your hormones, check your diet, I would say. Yes, diet is so important. Lifestyle पनि. Lifestyle, yes, everything. Go for gym also. किनभने after मेरो दुईटा baby, I went for gym के and I see a lot of healthy things. अनि त्यसपछि नै you got pregnant. Yeah, I got pregnant naturally. So एकदम त्यो एक्सर्साइज गर्नु पनि इट्स इम्पोर्टेन्ट रहेछ भन्ने मलाई थाहा भयो हैन. Sometimes you get to know a lot of things about PCOS, यस्तो नयाँ नयाँ कुरा. अहिले त अब PMS यो नयाँ नयाँ टर्म्सहरू पनि आइरहेको छ. You have to know about it as well. Endometriosis मैले अघि भने हैन, त्यो पनि कतिजनालाई भएको हुँदो रहेछ. Which is also by the way that it looks normal. The endometriosis त अलिकति it's It's very painful. There is not just एउटा मात्रै parameterले दुख दिँदैन. कति metabolic disorders-हरु नै गर्दिन्छ जस्तै PMS-मै भयो. हैन त्यो चीजहरु. And I think जति early यो कुराहरु थाहा पायो त्यति नै सजिलो. अब हाम्रो चाहिँ सोसाइटीमा चाहिँ कस्तो छ भन्ने लाग्छ मलाई चाहिँ अब मान्छे डराउँदो रहेछ कि. त्यो हुन्छ नि आफ्नो इस्यु देखिसकेपछि or hospital आउने डराउने के. I don't know. It's not a bad thing to come हुन्छ नि. And I think as early आयो भने त झन् interventionsहरु कम हुने अथवा गर्नै नपर्ने पनि हुन सक्छ. It's like सबै कुरा मेडिसिनले नै हुने पनि हुन्छ. कुनै कुनै कन्ट्रोल हुने कुराहरु पनि छ हैन. अनि एकचोटी आएर 25 भइसकेपछि चाहिँ भिजिट गर्नु होला जस्तो लाग्छ. अनि if you are not ready for your baby अहिले नै after marriage भने पनि get your eggsहरु checked अनि freeze गरेर राख्ने. अनि after once you're ready हुन्छ नि. I think I'm ready to have baby भनेपछि चाहिँ you can make an embryo and पछि ट्रान्सफर गर्दा पनि हुन्छ. So I would recommend त्यो पनि. किन टेक्नोलोजी कहाँ पुगिसक्यो हैन. Exactly. Next level by waiting हो जस्तो लाग्छ. You shouldn't be scared also. It's really okay to have PCOS. I also had PCOS. I think that's the issue जुन चाहिँ मलाई पहिलेदेखि थिएछ. अनि मलाई यो भइरहेको थियो because मेरो एक्टोपिकहरु पनि भयो which was also very हुन्छ नि traumatizing event मेरो लाइफको. I have to say expected थिएन because it भित्रै उ भएको भएर चाहिँ yeah you went through a very complicated time. I had to go through the open surgery as well. त्यसपछिको चाहिँ अनि फेरि सबैजनाले अब सुत्केरी जस्तै नै गर्नुपर्छ भन्नुहुँदो रहेछ कि after open surgery and there is not a baby अनि आफूले ओपन सर्जरी गरेको छ भने चाहिँ त्यो चाहिँ वर्स्ट रहेछ क्या फिलिङ हैन. सो त्यो नहोस् भनेर चाहिँ म चाहिँ सबैजनाले चाहिँ एकचोटि प्लिज चाहिँ चेक गर्नु होला. द्याट्स फाइन. इफ पिसिओएस देख्यो भने पनि द्याट्स फाइन. यु क्यान कन्ट्रोल इट हैन. अनि कहिलेकाहीँ वेट गेन भइरहेको हुन्छ अननोइङली. थाइरोइड्सहरूले पनि कति धेरै कुराहरूमा इम्प्याक्ट गर्दो रहेछ. सो जस्ट जनरल स्क्रिनिङ एज अ होल तिम्रो रिप्रोडक्टिभ हर्मोन्सको लागि अथवा general checkups-हरु चाहिँ is very important. यदि फ्युचरमा तपाईलाई बेबी प्लानिङ गर्न मन छ or even if not, I think regular checkups are important. It's important किनभने मैले याद गरेको हाम्रो यो रिप्रोडक्टिभ साइडमा चाहिँ खासै चेक गर्दैन. हामीले होल बडी चेकअप भनेर गर्छौं तर रिप्रोडक्टिभ तिर त्यति इग्नोर किनभने मलाई पिरियड्स भइ नै रहेको छ. एभ्रिथिङ इज गोइङ नर्मल. किन गर्नु भन्ने नै रहेछ हैन. मेरो पनि पहिला मेन्टालिटी मैले नि एकचोटि चेकअप गराएको थिएन. पछि आफूलाई इस्यु भएपछि मात्रै नै चेक गराएको थिएँ. तर यु हेभ टु गेट इट चेक जस्तो लाग्छ मलाई. इट्स वर्थ इट. हजुर कति धेरै इस्युजहरू त रिप्रोडक्टिभ फ्याक्टरले नै आएको हुँदो रहेछ कि बडी हर्मोन्समा स्पेशली फिमेल्स. हजुर किमीको अबको तयारी के छ त विथ द पेजेन्ट्री एन्ड देन द बेबी एट द सेम टाइम? अब त आई एम वेटिङ फर मेरो डेलिभरीको
डेट किन इट्स रियली नियर होइन फर्स्ट प्रेग्नेन्सी र सेकेन्ड प्रेग्नेन्सीमा चाहिँ एकदम डिफ्रेन्स हुँदो रहेछ कि फर्स्टमा चाहिँ आई वाज एक्साइटेड टु मिट द बेबी कहिले डेलिभरी हुन्छ भनेर अनि अहिले चाहिँ अब मलाई एकदम डर लागिरहेछ क्या फर माई अहिलेको बेबीहरू कि इफ आई मेक इट अर नट वाट विल ह्यापन बट इट्स रियली ट्रमाटाइजिङ रहेछ कि अर्कै एक्सपिरियन्स हुँदो रहेछ पहिला पहिला मैले देख्थेँ अरूहरूले अब अहिलेको हाम्रो बेबी गर्ल बेबी बोयलाई कसरी म्यानेज गर्ने एन्ड देन यु हेभ अ न्यू एभ्रिथिङ अब मेन चाहिँ त्यही हो किनभने मैले सर्जरी गरिरहेको हुन्छु उनीहरूले बुझ्दैन छोराछोरीमा को क्लोज छ कि बडी मसँग त दुईजनै खासै क्लोज छैन because I barely stay घरमा अनि आमासँग नै धेरै क्लोज छ अनि हजुरआमासँग अनि उसको बाबा राइट उनीहरूले अटेन्सन चाहिँ फेरि सुताउने बेला र फिड गर्ने बेलामा चाहिँ चाहिन्छ ओके आई थिङ्क दे विल लुक फर मम थ्याङ्क यू सो मच किमी हामीसँग यति कुरा सेयर गरिदिएको भएर अभियसली दिज माइलस्टोन्स दे आर भेरी स्पेसल यो चाहिँ तपाईँसँग सधैँभरि रहिरहने मेमोरिजहरू पनि हो एन्ड आई थिङ्क यो डिफिकल्ट जर्नीमा बिचमा यो put in something really beautiful as well. The thing that you're going through at identity crisis, I think now the babies would be like, my mom is Mrs. Folkworld, which is so incredibly amazing. For kids, for the families, also for you as well, and hopefully you don't have to go through postpartum blues of a pregnancy, right? Because a lot of experience will also work. पहिलाको delivery experiences पनि काम लाग्छ होला, and we are always there to support you through your journey. Thank you so much for coming. It's short notice मा पनि तिमी आइदियो and you shared us, and we wish you all the best. Have a safe delivery, and we will stand with you throughout your delivery, through your pageantry and everything. Thank you so much, ma'am.